नमस्कार कार्यक्रम हाम्रो तिरुत्तमा समृद्ध तिरुत्तमा स्वागत छ सँगै छु म कमला पाण्डे विशेष गरी तिरुत्तमा नगरपालिका नेपालकै नौदा नगरपालिका हो यस नगरपालिकामा कसरी विकास भइरहेका छन् यस नगरपालिकामा हुने गरेका विकासका योजनाहरू कसरी तर्जुमा भइरहेको छ भन्ने विषयमा हामी केन्द्रित रहेर नगरपालिकाका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरी यस कार्यक्रममा प्रसारण गर्ने गर्छौँ यसै सिलसिलामा आज पनि हामी माझ हुनुहुन्छ तिरुत्तमा नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व रामकृष्ण खाँडज्यू यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ नमस्कार विशेष गरी तिलुक्तमा नगरपालिका नेपालकै नमुना नगरपालिकाले चिनिएको छ वास्तवमा यस नगरपालिका के हिसाबले गर्दा नमुना नगरपालिका बन्न सफल भएको थियो तिलुक्तमा नगरपालिका नेपालको एउटा 753 स्थानीय तहमध्येको यो पछि निर्माण बनेको नगरपालिका हो यसको लामो इतिहास छैन 2074 सालको स्थानीय तहको निर्वाचनमा यो नगरपालिका बनेपछि पहिलो निर्वाचनमा भाग लिएको नगरपालिका हो तथापि यसले गरेका भौतिक पूर्वाधारको विकास शिक्षाको विकास स्वास्थ्यको विकास मानवीय विकासको कारणबाट यो नगरपालिकाले जुन एउटा उचाइ बनाएको छ त्यो बनाउनको लागि तिलुतमाका सम्पूर्ण नागरिकहरूको महत्त्वपूर्ण भूमिका छ त्यसले गर्दाखेरि यो नयाँ नगरपालिका भए पनि यसले आफूभन्दा धेरै जेठा नगरपालिकाहरूलाई उछिनेर अगाडि बढेको छ समग्र तिलुतमाको विकासको लागि चाहे यहाँ भौतिक पूर्वाधारको विकास होस् भौतिक पूर्वाधारको विकासमा सडकका विकासहरू हुन् डलको विकास होस् नालीका विकासहरू हुन् हरियाली वातावरणको विकासमा सिँचाइको प्रबन्धको विकासमा शिक्षाको क्षेत्रमा स्कुलका भौतिक पूर्वाधारको शिक्षाको गुणस्तरको विकासका स्वास्थ्यमा स्वास्थ्य चौकीहरूको भौतिक पूर्वाधार साथसाथै नागरिकहरूको स्वास्थ्यको पहुँचको विकासमा र खेलकुदको विकासमा युवाहरूलाई खेलसँग जोड्ने युवाहरूलाई सङ्गठित बनाउने र खेलको विकास गर्ने र खेलाडीहरूको सम्मान गर्ने कार्यमा तिलुतमा नगरपालिका लागिरहेको छ समग्र विकासको माध्यमबाट तिलुतमा नगरपालिकाले उभाएको छ र उत्कृष्ट नगरपालिका बनेको छ विशेष गरी यहाँ निर्वाचित हुनुभएको पनि लगभग 2 वर्षको अवधि पुरा भइसक्यो होइन यसको अवधिमा के कस्ता कामहरू गर्नुभयो र अबका भावी योजनाहरू अबका कामहरू चाहिँ कस्ता रहेका छन् अब हामी निर्वाचन भएको पनि 2 वर्ष बितिसक्यो 2 वर्ष नागिसक्यो 2 वर्षको हाम्रो कार्यकालमा हामीले तिलुतमा नगरपालिकाको सबै क्षेत्रमा चाहे भौतिक पूर्वाधारको क्षेत्रमा भौतिक पूर्वाधारको क्षेत्रमा सडक सञ्जालको कुराहरूमा नयाँ सडक बनाउने कुरामा सम्बन्ध विस्तारमा अन्तर्राष्ट्रिय दातृ संस्थाहरू एडिबीदेखि लिएर वर्ल्ड ब्याङ्कदेखि र युएनडिपीदेखि अरू दात्रु निकायहरूसँग पनि हामीले सम्बन्ध विस्तार गऱ्यौँ सङ्घीय सरकारसँग प्रदेश सरकारसँग शिक्षाको क्षेत्रमा हामीले ज्यादै महत्त्वपूर्ण काम गरेका छौँ कम्तीमा पनि सामुदायिक बाल विद्यालयमा पढ्ने बालबालिकाहरू आर्थिक रूपमा विपन्न हुन्छन् गरिबका छोराछोरी हुन्छन् दलितका छोराछोरी हुन्छन् जनजातिका छोराछोरी हुन्छन् र भोको पेटले पढ्न सकिँदैन भनेर हामीले सङ्घीय सरकारले दिवा खाजामा जुन प्रतिदिन 15 रुपियाँ दिन्छ त्यसमा हामीले 10 रुपियाँ थपेर 25 रुपियाँ दिन्छौँ र यसको साथसाथै 6 क्लासलाई हामीले सम्पूर्ण दिवा खाजाको रकम चाहिने हामीले 6 क्लासको व्यवहार छौँ र विद्यालयको साथसाथै विद्यार्थीहरूको अझै गुणस्तरीय शिक्षाको विकासको लागि कक्षा 8मा हामीले टेस्ट परीक्षा लिन्छौँ सामुदायिक तथा संस्थागत विद्यालयगत त्यसको हामीले निशुल्क त्यो इक्जामको पनि हामीले पैसा लिने विद्यार्थीहरूको कुराहरू विद्यार्थीहरूको सेवा सुविधा जस्तै जनताले भरोसा गर्ने लायक कामहरू के कस्तो गर्नुभएको छ जनताले व्यवस्था गर्ने कुरामा हामीले भौतिक पूर्वाधारमा हामीले सडकहरू धेरै सडकहरू हामीले कालोपत्र बनाएका छौँ व्यवस्थित ग्रेभलिङ गरेका छौँ
नयाँ सडक खोल्ने कार्यहरू गरेका छौँ र हामीले अहिले हामी नगरपालिकामा निर्वाचित भइसकेपछि 17 किलोमिटर 17 करोडको हामीले गौरवको आयोजनाहरू हामीले प्रस्तुत गरेका छौँ र दुईवटा नगर अस्पतालहरू निर्माणाधीनमा छन्, एउटा मातृ शिशु अस्पताल निर्माणाधीनमा छन् र यसको साथसाथै अरू थुप्रै बाटोहरू बनाएका छौँ र यहाँ ओल्ड ब्याङ्कले 6 किलोमिटर बाटो अहिले निर्माणाधीनमा छ, धन्य 1 अरब रुपियाँको लगानीमा त्यो सम्पूर्ण चाहिँ नि त्यो ग्रान्ड हो, अनुदानमा निर्माण भइरहेछ मङ्गलापुर सेमरा बजार कान। यो प्रत्येक वर्ष दोहोरिने योजना हो अथवा 1 किलोमिटर बाटो जुन छ यो 17 वार्डमा प्रत्येक वार्डको 1 किलोमिटर हामीले यो हरेक वर्ष चाहिँ 17 किलोमिटर 17 वडा 17 बाटा 17 करोड रुपियाँ हामी लगान लगाएको छौँ। यो वर्ष पनि हामीले बनाउँछौँ, अर्को वर्ष पनि बनाउँछौँ र अर्को वर्ष पनि बनाउँछौँ। यो एउटा हामीले गौरवको आयोजनाका ब्याङ्क, स्वर्णिम आयोजनाका ब्याङ्क र आधारभूत आयोजनाका ब्याङ्कहरू भनेर हामीले त्यहाँ योजनाहरू हामीले छनौट गरेर राखेका छौँ र त्यो योजनाहरू हामीले क्रमबद्ध रूपमा हामीले हरेक वर्ष चाहिँ ती बाटाहरू हामीले बनाउँछौँ। त्यस्तै चाहिँ अहिले ओल्ड ब्याङ्कले पनि हामीलाई 1 अरब रुपियाँ हामीलाई अनुदान दिएको छ, एडिपीले हामीलाई धन्यै 3 अरब 25 करोड रुपियाँ अनुदान ऋण दिएको छ, 75% अनुदान हो, 18% नेपाल सरकारले त्यसको ऋण व्यवहार छ, 7% हामी लगानी लगाउँछौँ लागत सहभागितामा र 4 वटा बाटो ड्राइभर टोल शिवपुर र चाहिने सोखोडा खोला मधौलियादेखि अस्टिज फर्म हुँदै चिस्यान केन्द्र पत्थर डाँडादेखि अमुवा सियारी जोड्ने अमुवाको 3 पोल र यसै गरी सिटी कलेजदेखि 52 कोटी सामुदायिक वन र 17 नम्बर वडामा चिस्यान केन्द्र र वायर हाउस निर्माणको लागि 3 अरब 25 करोड अनुदान र ऋण चाहिने हामीले सम्झौता भएको छ र हामीले लाग्छ यो दसैँभन्दा पहिला हामीले 4 वटा बाटोहरू शिलान्यास गर्छौँ र यसको साथसाथै बाटोहरू सहरी विकासबाट पनि तिलोत्तमा नगरपालिकालाई नगर सघन सहरी विकास कार्यक्रम अन्तर्गत धन्य 18 करोड रुपियाँको अहिले हामीसँग 4 वटा बाटो र 2 हाट बजारहरू तिलोत्तमा हाट बजार तिलोत्तमा वडा नम्बर 2 योगीकुटी र तिलोत्तमा नगरपालिका वडा नम्बर 10 कान्छी बजार कृषि हाट बजार पनि निर्माणाधीनमा छ, त्यहाँ सेटहरू बनाउने र त्यो हाट बजारभित्रका बाटाहरूमा इन्टरलक लगाउने काम चाहिँ नि यही दसैँदेखि। जस्तै यिनी योजनाहरू सञ्चालन गर्दै गर्दा विभिन्न विकासका योजनाहरू सञ्चालन गर्ने क्रममा विभिन्न चुनौतीहरू पनि हामी देखा परेका हुन्छन्, तिनी चुनौतीहरू कस्ता रहन्छन् र ती चुनौतीहरूलाई सामना चाहिँ कसरी गर्नुभएको छ? अब सर्वप्रथम त यो विकास भौतिक पूर्वाधारको विकासको लागि बजेटको व्यवस्थापन गर्नु नै ठुलो चुनौती छ। बजेट चाहिँ नि अब सङ्घीय सरकारसँग अब अन्तर्राष्ट्रिय दात्रु निकायहरूसँग ऋण अथवा अनुदान लिएर आएर विकास गर्ने, विकास गर्न लाग्दाखेरि फेरि सडक निर्माण गर्दाखेरि सडक चौडा बनाउँदाखेरि फेरि नागरिकहरूले चौडा गराउनको लागि सहज रूपमा चाहिँ नि त्यसलाई नस्वीकार्ने र त्यसमा चाहिँ नि नागरिकहरूलाई चौडा बाटो बनाउनको लागि सहज रूपमा स्वीकार्नलाई छलफल गर्नुपर्ने, बैठक बस्नुपर्ने, त्यसलाई निरन्तरता दिने हुँदा समय लाग्छ, त्यसमा हामी सफल छौँ। अहिले पनि हामी सबै बाटाहरू हाम्रो तिलोत्तमा नगरपालिकाको बाटाहरू 10 मिटर 12 मिटरका बाटाहरू हामी ठुला बाटाहरू अन्त दात्रु निकायहरू र सङ्घीय सरकारसँग प्रदेश सरकारले बनाउने बाटाहरू ठुल्ठुला बाटाहरू हाम्रो सहमति भएर हामी अगाडि बढ्यौँ। जस्तै सङ्घीय सरकार स्थानीय सरकारको एउटा प्रदेश सरकार र स्थानीय सरकार एउटा सङ्घीय सरकारसँग जोडिएको सरकार हो होइन, जस्तै स्थानीय तहको अधिकार सिंहदरबार घर घरमा भन्ने जुन एउटा छ के स्थानीय तहमा जनताहरूले अनुभूति गर्ने लायकका अधिकारहरू गाउँ गाउँमा सिंहदरबार जस्तै लागु गर्नुभएको छ। अब अहिले 2072 को संविधान आइसकेपछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश गरिसकेपछि सिंहदरबारको अधिकार गाउँघरमा भन्ने कुरा चाहिँ नि अहिले धेरै कुराहरू नागरिकले देख्ने र भेट्ने भनेको स्थानीय सरकार हो। सङ्घीय सरकार र प्रदेश सरकारको नागरिकले देख्न र भेट्न
र पहुँचको सम्भावना नै छैन त्यसले गर्दा नागरिक कहाँ ठोकिन्छ भन्दा स्थानीय सरकारसँग नागरिकले कसलाई देख्छ भन्दा स्थानीय सरकारलाई नागरिकले कसलाई भेट्छ भन्दा स्थानीय सरकारलाई त्यसले गर्दा स्थानीय सरकारले अझै स्थानीय सरकार जति गतिशील हुनुपर्ने हो त्यति गतिशील हुन सकेको छैन सङ्घीय सरकार र प्रदेश सरकारका कानुनहरूको कारणले कानुन बाजेका कारणले उनीहरू कानुन डेलिभरी नगरेका कारणले र आउने दिनमा हामीलाई विश्वास छ अझै स्थानीय सशक्त हुन्छ गतिशील हुन्छ चलायमान हुन्छ क्रियाशील हुन्छ सङ्घीय सरकार प्रदेश सरकारले पनि यसलाई डेलिभरी गर्छ र हामीले स्थानीय सरकार जनताप्रति उत्तरदायी छ जनताले नजिकबाट देख्ने भेट्ने कुरा गर्ने भनेको स्थानीय सरकार हो त्यही अनुसार नै स्थानीय सरकारहरू अगाडि बढिरहेका छन् अहिले पनि कति कानुनहरू सङ्घीय सरकार प्रदेश सरकारसँग कानुनहरू बाजेको कारणले अझै त्यसलाई गाँठो पुगाउने काम हामी सबैले स्थानीय तह प्रदेश तह र सङ्घीय तह मिलेर अगाडि बढ्न सक्यो भने अझै नागरिकहरूको पहुँच चाहिने सरल हुनसक्छ भन्ने हाम्रो विश्वास हो जस्तै तेलुतमा नगरपालिकामा विद्युत सञ्चार र सडकको अवस्था चाहिँ अझै पनि त्यति राम्रो पुगेको छैन भन्ने जनगुनासो छ वास्तवमा यो चाहिँ के हो अब तिलोत्तमा नगरपालिकामा सडक सञ्जालको कुरामा सूचना सञ्चारको कुरामा अब शिक्षाको कुरामा 753 स्थानीय तहभन्दा यो उत्कृष्ट नगरपालिका छ यो उत्कृष्ट नगरपालिका किन प्रभावित हुन्छ भने नेपालभरिमा 753 स्थानीय तहमा सबैभन्दा बढी मानिसहरू माइग्रेट भएर आउने यो स्थानीय तह हो यसले गर्दाखेरि त्यतिखेर किन प्रभावित हुन्छ भने मानिसहरू यहाँ किन आउन चाहनुहुन्छ भने यहाँ यो नगरपालिकामा विकास भइरहेको छ यो नगरपालिका नागरिक मैत्री छ यो नगरपालिकामा एउटा संस्कार छ शान्ति छ यहाँका मानिसहरू अनुशासित हुनुहुन्छ सभ्य हुनुहुन्छ भन्ने कुरा त नेपालभरिमा सबैभन्दा बढी माइग्रेट भएर आउने नगरपालिका भएको हुँदा त्यो कुरा त नगर माइग्रेट भएर आउने मान्छेहरूले प्रमाणित गरिसक्नु भएको छ यदि यो नगरपालिकामा संस्कार छैन विकास भएको छैन अनुशासन छैन संस्कार छैन भने त मान्छेहरू नगरपालिका बसाइ सरेर किन आउनुहुन्थ्यो देशैभरिका मान्छेहरू बसाइ सरेर जाने भन्दा कहाँ जाने भनेर कल्पना गर्नुहुन्छ भन्दा तिलोत्तमा नगरपालिकामा बसाइ सरेर जान पाए हुन्थ्यो भन्ने उहाँहरूले विश्वास लिनुभएको छ त्यो विश्वास बनाउनको लागि तिलोत्तमा नगरपालिका सरकार लागिरहेको छ विश्वास सिर्जना गर्न लागिरहेको छ यहाँका सडकहरूलाई कालो पत्री गर्ने सडकलाई ग्राभेल गर्ने सूचनाको हकमा खानेपानीमा सुरक्षित खानेपानी सबैको घर घरमा सुरक्षित खानेपानी पुर्याउने सडक पुर्याउने सञ्चार पुर्याउने सुरक्षाको प्रत्याभूति चाहिने नगरपालिकाले दिने कुरामा हामी कति पनि पछि पर्दैनौँ यो कारणबाट पनि यो नगरपालिका सबै देशभरिका नागरिकहरूको रोजाइमा यो नगरपालिका अहिले परेको छ जस्तै बाटो एउटा 6 लेनको बाटो चाहिँ झिलिमिली मात्रै भयो र हरियाली मात्रै भयो भित्री सडकहरू चाहिँ अल्पत्र छन् भन्ने पनि जनगुनासो छ वास्तवमा यो के हो अब बाटो चाहिँ नि हाम्रो 1100 किलोमिटर छ 5000 धेरै बाटो छन् हामीसँग र यो सिद्धार्थ नगरको 6 लेनसँग जोडिएका पनि धेरै बाटाहरू छन् ती लामा बाटा छन् ठुला बाटा छन् यी बाटाहरू हामी सबै चाहिने दात्रो निकाय ओल्ड ब्याङ्क एडिबी र अरू दात्रो निकायसँग मिलेर हामी यो बाटो हाम्रो कार्यकालमा सबै सम्पन्न गर्छौँ सङ्घीय सरकारसँग पनि मिलेर प्रदेश सरकारसँग पनि मिलेर अहिले धेरै बाटोहरू हामीले यो 6 लेनसित जोडिएका बाटाहरू हामीले सम्पन्न गर्छौँ र भित्री बाटो पनि बनाउने कार्यमा हामी प्रदेश सरकारसँग र स्थानीय तह र सङ्घीय सरकारसँग मिलेर पनि भित्री बाटो पनि धेरै बनाएका छौँ तर के छ भने यो बाटो बनाउने क्रममा पनि के हुन्छ भने बाटो अहिले बनायो 2 वर्ष 3 वर्ष 4 वर्षपछि फेरि बाटो बिग्रिन्छ फेरि त्यसलाई मर्मत गर्नुपर्ने हुन्छ यो सदाको लागि त हुँदैन यो बाटो सदाको लागि बाटो आज बनायो यो त यो अन्तिम हो हाम्रो भन्ने होइन यो त बनाउँदै जाने बिग्रदै जाने त्यसलाई फेरि मेन्टेन गर्दै जाने बनाउँदै जाने यो प्रक्रिया हो त्यसले गर्दा यसमा हामी निरन्तर रूपमा लागिरहेका छौँ बाहिरबाट हेर्दा मानिसहरूले भने जस्तो चाहिने छैन उहाँहरू हिँड्ने पनि हुन्छ यो तराई हो तराई भएको हुँदा अब पानी बहु बर्खाको मौसममा बाटोहरू केही बिग्रन्छन् खाल्टा खुल्टी पर्छन् त्यसलाई हामीले समयमै मेन्टेन गर्छौँ जस्तै यहाँका अधिकांश स्थानीयहरू कृषि पेसामा आबद्ध पनि छन् होइन कृषि क्षेत्रको विकासका लागि के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ यो नगरपालिका 7 गाउँपालिका मिलेर बनेको नगरपालिका हो यो नगरपालिकाका धेरै नागरिकहरू कृषिमा आबद्ध हुनुहुन्छ कृषिको
विकास नभएसम्म मानिसको आर्थिक विकास हुँदैन भन्ने कुरा हामीलाई विश्वास छ. त्यसले गर्दा हामीले कृषिमा उत्पादनमा अनुदान, कृषिको हरेक ओडाहरूमा कहीँ हाम्रो तरकारी पकेट जोन छ, कहीँ मकै पकेट जोन छ, कहीँ बाख्रा पकेट जोन, कहीँ तेलहन पकेट जोन, कहीँ गहुँको पकेट जोन, कहीँ धानको पकेट जोनको रूपमा हामीले यसलाई विकास गरेका छौँ. र हामीले कृषिलाई बढावा गर्नको लागि उत्पादनमा हामीले अनुदान दिएका छौँ र उत्पादनमा कृषि औजारहरू हामीले वितरण गरेका छौँ. र यसको साथसाथै दुध उत्पादनमा हामीले प्रति लिटर 2 रुपियाँ हामीले अनुदान दिएका छौँ दुध किसानहरूलाई. र दुधमा हामी तिलोत्तमा नगरपालिका आत्मनिर्भर छ. हाम्रो धन्य धन्य तिलोत्तमा नगरपालिका 50,000 लिटर दुध हाम्रो उत्पादन हुन्छ. हामीले खाएर पनि त्यति दुधहरू हाम्रो किसानहरूले बेच्नुहुन्छ हरेक वर्ष. त्यसमा हाम्रो अनुदान छ. त्यसपछि अरू कृषिका हरेक कृषिको उत्पादनमा अनुदान छ र यसलाई अझै हामीले व्यवस्थित गरेर समयमै बिउ बिजन हामीले दिन सक्ने किसिमको वातावरण सिर्जना गर्न सक्यो भने कृषिको उत्पादन बढ्छ. कृषिको उत्पादन बढ्यो भने किसानको चाहिँ आर्थिक विकास हुन्छ र किसानको कृषि पेसासँग हामीले युवाहरूलाई जोड्न सक्यो भने कम्तीमा पनि मलेसिया र खाडी मुलुकमा जाने युवाहरूलाई तिलोत्तमामा रोक्न सकिन्छ भन्ने हाम्रो विश्वास हो. जस्तै यो क्षेत्र अलिकति पर्यटनयुक्त क्षेत्र पनि हो, समृद्धि ल्याउनको लागि योजनाहरू कस्तो योजनाहरू बनाउनु भएको छ, विशेष गरी पर्यटन मार्फत समृद्धि ल्याउनको लागि नगरपालिकामा तिलोत्तमा नगरपालिका एउटा शान्त सुन्दर वातावरणमय नगरपालिका छ. यो हामीले भनिराख्नु पर्दैन, यो नेपालभरिका नागरिकहरूले तिलोत्तमाको बारेमा उहाँले बुझिसक्नु भएको छ. तिलोत्तमा नगरपालिका एउटा शान्त सभ्य सुन्दर वातावरणमय नगरपालिका भनेर. यहाँ थुप्रै होटलहरू छन्, 5-तारे होटलदेखि लिएर सामान्य होटलहरू पनि छन्. हाम्रो चाहिने नारा नै के छ भने भिजिट लुम्बिनी स्टे तिलोत्तमा. र तिलोत्तमामा हामीले हाम्रा पाहुनाहरूलाई हामीले तिलोत्तमा नगर भनेको स्टे गराउने, बस्ने वातावरण सिर्जना गराउने. त्यसको लागि हामीले हाम्रा होमस्टेहरू पनि छन् यहाँ तिलोत्तमा नगरपालिका एउटा नम्बर 2 सकिय होमस्टे, त्यसलाई अझै हामीले व्यवस्थित बनाउने. अहिलेको हाम्रो नीति तथा कार्यक्रममा हामीले बजेट व्यवस्थापन गरेका छौँ. यसै गरी तिलोत्तमा नगरपालिकाको शङ्कर नगर वन बिहारीभित्र रहेको हाम्रो बहुद्देशीय भवन छ, त्यो बहुद्देशीय भवनलाई पनि अझै हामीले व्यवस्थित गरेर अहिलेबाटै सञ्चालन गर्ने. र तिलोत्तमा नगरपालिका वडा नम्बर 6 कुञ्ज पार्कलाई हामीले रात्रिकालीन उद्यानको रूपमा त्यसलाई विकास गर्ने र त्यसमा लेजर त्यो लाइटको चाहिने रात्रिकालीन लाइट त्यसलाई चाहिने फाउन्टेनको रूपमा विकास गर्ने, रात्रिकालीन त्यसलाई पार्कको रूपमा विकास गर्नको लागि त्यसलाई व्यवस्थित त्यो फाउन्टेनहरू बनाउने र त्यसलाई चाहिँ रात्रिकालीनको रूपमा हामीले विकास गर्ने र आन्तरिक तथा बाह्य पर्यटकहरू रातिमा आएर त्यहाँ चाहिँ आनन्द लिन सकुन्, समय बिताउन सकुन् र त्यसले चाहिँ नि हामीलाई आन्तरिक तथा बाह्य पर्यटक हामीले बिताउन सक्छौँ. त्यो रात्रिकालीन लेजर लाइट फाउन्टेनको हामीले विकास गर्न सक्यो भने त्यो माध्यमबाट शङ्कर नगरको वन विहारको चाहिने भ्यू टावर बहुद्देशी भवनका माध्यमबाट र अरू हामीसँग जोडिएका अरू पार्कहरूको माध्यमबाट यहाँ चाहिने लुम्बिनी आएका पर्यटकहरूलाई तिलोत्तमा नगरपालिकामा स्टे गराउन सकिन्छ कि भनेर हामी त्यो विश्वासमा हामी लागिरहेछौँ. त्यही विकासमा पनि हामीले बजेटको व्यवस्थापन गरेका छौँ. शङ्कर नगर वन विहारभित्र रहेको बहुद्देशीय भवन भ्यू टावरलाई पनि अहिले हामीले बजेट विनियोजन गरेका छौँ 1 करोड रुपियाँ. यस्तै गरेर चाहिने यो कुञ्ज पार्कमा रहेको कुञ्ज पार्कलाई पनि हामीले अहिले लेजर लाइटको रूपमा विकास गर्ने भनेर 1 करोड 1 लाख रुपियाँ चाहिने बजेट विनियोजन गरेका छौँ र यो आउने वर्ष यी दुइटै चाहिने पार्कहरूलाई हामीले अझै व्यवस्थित गर्ने र अरू हामीसँग रहेका साना पार्कहरू र हाम्रो यो सम्पदाहरू छन् त्यो सम्पदालाई पनि अझै व्यवस्थित गरेर तिलोत्तमामा कम्तीमा पनि 1 दिन 2 दिन चाहिने आन्तरिक तथा बाह्य पर्यटकहरू डुल्न सक्ने, घुम्न सक्ने, यहाँ रमाउन सक्ने र 1-2 रात चाहिने यहाँ बस्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ भनेर हामी त्यही अनुसार जाने हामी लाग्यो. जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता कुराहरू पनि छन्, विशेष गरी स्वास्थ्य सेवा महत्त्वपूर्ण रहन्छ. स्वास्थ्यलाई चाहिँ कसरी व्यवस्थित गर्नुभएको छ? स्वास्थ्यमा हाम्रो तिलोत्तमा नगरपालिकामा स्वास्थ्य 7 स्वास्थ्य चौकी छ, एउटा आयुर्वेद स्वास्थ्य चौकी छ र अहिले हामीसँग 2 चाहिने 1500 का नगर अस्पतालहरू निर्माणाधीनमा छन् र एउटा हामीले
मातृ शिशु अस्पताल हामी आफै निर्माण गरिराछौं र हामीले अहिले महिलाहरुको भीआईए टेस्ट चाहिने गर्नको लागि 17 वडामा भीआईए टेस्ट गराउने निशुल्क क्यान्सर जस्तो प्राणघातक रोग महामारीको रूपमा फैलिएको छ यसलाई सुरुमै चाहिने हामीले यसलाई चाहिने अलिकति हामीले आफूलाई स्वास्थ्यको क्षेत्रमा हामीले अलिकति ध्यान पुर्याउन सक्यो भने यो महामारी जस्तो अहिले प्राणघातक रोगबाट हाम्रा महिला दिदीबहिनीहरू सुरक्षित हुन सक्नुहुन्छ कि भनेर हामीले त्यो भीआईए टेस्ट 17 वडामा गर्ने अरू ज्येष्ठ नागरिकहरूलाई पनि घर घरमा चाहिने हामीले औषधि उपचार गर्ने र यसको साथसाथै हामीले तिलोत्तमा नगरपालिकाको 2 स्वास्थ्य चौकी सेमरा स्वास्थ्य चौकी र आनन्दमन स्वास्थ्य चौकीमा गर्भवती महिला र सुत्केरी महिलाहरूको लागि युएससी भिडियो एक्सरे चाहिँ हाम्रो निःशुल्क गर्छौँ हामीले निःशुल्क र यस्तै गरी सबै स्वास्थ्य केन्द्रहरूमा स्वास्थ्य चौकीहरूमा रगतबाट गरिने होल बडीलाई चाहिँ नि हामीले एकदमै न्यून रकममा 1000 रुपियाँमा रगतबाट गरिने होल बडी चेकअपलाई चाहिँ त्यसमा गर्ने थाइरोइडहरू त्यहीभित्र पर्छन् र अरू डिजिजहरूको बारेमा पनि हामीले अब 1500 अस्पताललाई पनि हामीले द्रुत गतिमा निर्माण सम्पन्न गर्ने र त्यहाँ चाहिँ 2 1500 नगर अस्पताल सञ्चालन गर्ने कुरामा हामी लागिरहेछौँ र त्यसलाई अलिकति समय लाग्छ किनभने त्यो अस्पताल निर्माणमा सङ्घीय सरकारको चाहिँ बजेट र स्थानीय तहको लागत सहभागिता हुँदाखेरि सङ्घीय सरकारबाट निरन्तर बजेट पर्दा त्यो समयमै काम सकिन्छ भन्ने विश्वास हो त्यो सङ्घीय सरकार पैसा आइसकेको छ अब त्यो कार्य पनि हामीले केही समयमै सम्पन्न गर्छौँ र 2 नगर अस्पताल हामीले सञ्चालन गर्छौँ र त्यो नगर अस्पताल सञ्चालनको साथसाथै एउटा मातृ शिशु अस्पताल पनि हामीले सञ्चालन गरिसकेपछि तिलोत्तमा नगरपालिकाका नागरिकहरूले यहाँका जनताहरूले स्वास्थ्यको पनि धेरै सुविधा पाउनुहुन्छ अहिले किन भन्दा धेरै नागरिकहरू तिलोत्तमाका प्रादेशिक अस्पताल र जिल्ला अस्पतालमा जानुहुन्छ उत्तर दक्षिण ठुल्ठुलो अस्पतालहरू छन् त्यसले गर्दा आउने दिनमा तिलोत्तमाका नागरिकले स्वास्थ्यको क्षेत्रमा पनि यही विश्वसनीय सुविधा पाउनुहुन्छ भन्ने हाम्रो विश्वास यहाँ एउटा दलीय प्रतिनिधिको साथ पनि प्रस्तुत हुनुहुन्छ होला कसरी समन्वय गरिरहनु भएको छ होइन अब यस्तो हो अब हामीले कुनै दलबाट निर्वाचन लड्यौँ कुनै चुनाव चिन्ह लिएर निर्वाचन लड्यौँ निर्वाचनमा विजय प्राप्त गरिसकेपछि हामी साझा हौँ सबै जनताको साझा जनप्रतिनिधि हो त्यही भएर साझा रूपमा हामी अगाडि बढ्ने सबैलाई विश्वासमा लिएर काम गर्ने समानताका हिसाबले सबै हाम्रा दाजुभाइ हुन् हाम्रा परिवार हुन् भन्ने हिसाबले हामीले काम गर्नुपर्छ त्यही हिसाबले त्यही रफ्तारमा हामी अगाडि बढिरहेका छौँ सबैको विश्वास लिएर हामीले काम गर्ने हो कसैलाई पाखा कसैलाई काखा पनि गर्ने होइन समान हिसाबले समानताको हिसाबले दाजुभाइको हिसाबले साथीको हिसाबले परिवारको हिसाबले सबैसँग सहकार्य गरेर अगाडि बढ्न सक्यो भने मात्रै तिलोत्तमाको जुन एउटा उचाइ छ त्यसलाई अझै माथि पुर्याउन सकिन्छ र अहिले तिलोत्तमा नगरपालिकाले यो बेरुजु फर्चुट गर्ने काममा पनि हामी तिलोत्तमा नगरपालिका उत्कृष्ट नगरपालिका घोषणा भएको छ यसपालि बेरुजु फर्चुटमा उत्कृष्ट हुनु भनेको तिलोत्तमा नगरपालिकाको वित्तीय सुशासन छ भन्ने कुराको सन्देश हो यो त्यसले गर्दाखेरि तिलोत्तमा नगरपालिका सुशासन जवाबदेही र पारदर्शिता छ यो नगरपालिका भन्ने कुरा त्यसले पनि देखाउँछ वित्तीय अनुशासन भन्ने बित्तिकै त्यो कुराको इन्डिकेटरले तिलोत्तमा नगरपालिकामा सुशासन छ भन्ने कुरा प्रमाणित हुन्छ भन्ने रहँदै गर्दा जनताहरू कसरी सुरक्षित छन् भन्ने कुरा यहाँ जनतालाई सुरक्षित गर्नतर्फ पनि लाग्नु भएको छ कि अथवा नगरपालिकालाई सुशासनयुक्त बनाउने अब जनताहरूको पनि सुशासनको जिम्मेवारी लिनु भएको छ जनताहरूको त सुरक्षाको जिम्मा स्थानीय सरकारको हुन्छ जनताहरूलाई सुरक्षाको अनुभूति नगरपालिकाले दिनुपर्छ सरकारले दिनुपर्छ त्यसको लागि हामीले एउटा सूचना केन्द्रको निर्माण गरेका छौँ नेपालमै सूचना त्यो केन्द्र चाहिँ हाम्रो आधुनिक पनि हो र नमुना सूचना केन्द्र पनि हो अहिले हामीसँग नगरपालिका भरिरहेका सबै चोक चोकमा रहेका सिसी क्यामेरा सिक्स लेनमा रहेका चाहिँ त्यसले गर्दाखेरि सार्वजनिक यातायातलाई मात्र होइन यहाँका उद्योगिक व्यवसायहरू यहाँका आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँका नागरिकहरू यहाँका विद्यार्थीहरू
यहाँका संस्थागत सामुदायिक विद्यालय र सबै वर्गलाई चाहिँ नि यो हाम्रो सूचना केन्द्रले समेटेको छ र यसले चाहिँ नि अनियमितता गर्न खोज्ने अभद्र व्यवहार गर्न खोज्ने चोरी डकैती असुरक्षाको महसुस गर्ने खालका नागरिकहरूलाई पनि यसले विश्वास दिलाउन सक्छ र यसले दुर्घटनालाई न्यूनीकरण गर्न यसले समग्र काम चाहिँ हाम्रो सूचना केन्द्रबाट पनि हामीले त्यसबाट नागरिकहरू सुरक्षित छन् भन्ने कुरा हामीलाई महसुस भएको छ र यहाँ व्यवसाय गर्दा अवैधसम्म गर्ने त्यसको सुरक्षा दिने काम नगरपालिकाले हो त्यसमा हाम्रो अब सिक्स लेनमा हाम्रो हामीले वाइफाई फ्री छ र त्यो कारणबाट पनि सिक्स लेन लगायत अरू हाम्रो चाहिँ 17 स्थानीय तहहरू विद्यालयहरू हाम्रा कार्यालयहरू छन् त्यसमा आउने दिनमा हाम्रो आफ्नै अप्टिकल बिछाएर सबै ठाउँमा वाइफाई फ्री गर्ने र हाम्रो सूचना चाहिँ सबै ठाउँमा प्रवाह गर्नको लागि त्यो सूचना केन्द्रले पनि हाम्रो काम गरिरहेको छ। नगरपालिकामा एउटा सबै कुरा पनि चाहिन्छ होइन, कला संस्कृति यहाँको वैभवलाई चाहिँ कसरी अगाडि बढाउनु छ? तिलोत्तमा नगरपालिकाको हाम्रो सम्पदाहरूलाई अगाडि बढाउने कुरामा, सम्पदाको विकास गर्ने कुरामा, त्यसको जगेर्ना गर्ने कुरामा, त्यसको सम्वर्धन गर्ने कुरामा हामी लागिरहेछौँ। यसको साथसाथै यहाँको संस्कृतिको विकास गर्ने, जुन जातका संस्कृतिहरू छन् त्यो जातको संस्कृतिहरूको विकास गर्नको लागि पनि बजेटको व्यवस्था गरिएको छ र सङ्ग्रहालयहरूको निर्माण, सङ्ग्रहालयको विकास गर्ने काममा पनि हामीले तिलोत्तमा नगरपालिका वडा नम्बर 13 रहेको थारू सङ्ग्रहालयलाई अब हामीले त्यसलाई समयमै सम्पन्न गर्ने, त्यसलाई व्यवस्थित गर्ने कुरामा बजेटको विनियोजन गरेको छ। अरू त्यस्ता सम्पदाहरू संस्कृतिको पनि विकास गर्न हामी लागिरहेछौँ बजेटको व्यवस्थापन। जस्तो निर्वाचनको बेलामा जनतासँग जुन जनतालाई जुन आश्वासन दिएको थियो त्यो आश्वासन दिए अनुसारका कामहरू कतिको सम्पन्न भयो र अझै कति बाँकी छन्? जनतालाई निर्वाचनको बेलामा जनताको घर दैलोमा जाँदाखेरि जनतालाई हामीले जे जे कुराहरू बोलेका थियौँ त्यो कुराको पूर्णता गर्ने कुरामा हामी लागिरहेछौँ। युवाहरूलाई खेलसँग जोड्ने, युवाहरूलाई रोजगार दिने, खेलको विकास गर्ने, खेलाडीको सम्मान गर्ने कुरामा हामीले अस्ति भर्खर मात्रै अन्तर्राष्ट्रिय क्रिकेट खेल्ने यहाँका कुशल भुर्तेलको खेल तिलोत्तमा नगरवासीले हेर्नुपर्छ भनेर हामीले आइटी पार्क बनायौँ र त्यो आइटी पार्कको माध्यमबाट हामीले अमेरिकामा भएको खेल चाहिँ नि हामी तिलोत्तमावासीले तिलोत्तमा नगरपालिकाले निर्माण गरेको आइटी पार्कबाट हामीले खेल हेरेका हौँ। त्यसले गर्दा युवाहरूलाई पनि हामीले खेलको विकास गर्ने, खेलसँग युवाहरूलाई जोड्ने, युवाहरूलाई अनुशासित बनाउने, गतिशील बनाउने काममा लागेको साथसाथै हामीले निर्वाचनका बेलामा, निर्वाचनको मत माग्ने अभियानका बेलामा बोलेका कुराहरू पुरा गर्नेतर्फ हामी अग्रसर छौँ, लागिरहेछौँ, बजेटको व्यवस्थापन गरिरहेछौँ र नागरिकहरूलाई विश्वास दिलाइरहेछौँ यिनीहरूले आफ्नो कार्यकालमा तिलोत्तमा नगरपालिकाको समग्र विकास गर्छन् भन्ने कुरामा त्यो विश्वास दिलाउन हामी हरेक क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारको क्षेत्रमा, सांस्कृतिक पर्यटनको विकासको क्षेत्रमा हामी हरेक क्षेत्रमा हामी लाग्छौँ। यहाँको आइटीको क्षेत्रमा हामी लागिरहेछौँ। अरू नगरपालिकाभन्दा उत्कृष्ट नगरपालिका बनाउने कुरामा, अरू बेरोजगारी घटाउने कुरामा अहिले हामी उत्कृष्ट नगरपालिका घोषणा भएको छ। हरेक क्षेत्रमा हामीले यो नगरपालिकालाई अगाडि बढाउने कुरामा, यहाँका नागरिकहरू सभ्य छन्, यहाँका नागरिकहरू संस्कारी छन्, यहाँका नागरिकहरू अनुशासित छन् भन्ने कुरा, यहाँका नागरिकले धेरै कुरालाई जीवन पद्धतिसँग जोड्छन्, आफ्नो जन्मदिनमा वृक्षारोपण गर्ने, बुटा लगाउने, बुटा हुर्काउने, हरियाली बनाउने, वातावरण मैत्री बनाउने र तिलोत्तमा समग्र नागरिकको स्वस्थ र दीर्घ जीवन बनाउने कुरामा नागरिकहरू पनि लाग्नको लागि नगरपालिकाले सबै नागरिकलाई विश्वासमा लिएर अगाडि बढिरहेको छ र हाम्रो कार्यकालभरि हामीले नागरिकहरूलाई नै हाम्रो माथि राखेर उहाँहरू हाम्रो चाहिने नागरिकहरू चाहिने हाम्रो गार्जियन हुन् भन्ने कुरालाई आफ्नो खुसी देख्नुहुन्छ, कतिको सन्तुष्टि देख्नुहुन्छ यहाँको काम गराइबाट स्थानीयवासीहरू? अब हामीलाई लाग्छ कि नागरिकसँग हामी मिलेर हातेमालो गरेर काम गरेछौँ, नागरिकले भनेको काम हामीले गरेछौँ भन्ने हाम्रो विश्वास छ। खुसी हुनुहुन्छ नागरिकहरू, सबै नागरिकहरू खुसी हुनुहुन्छ भन्ने हाम्रो विश्वास हो।
किनभन्दा हामीले नागरिक भनेको भन्दा बाहिर गएर हामीले काम गरेका छौँ, कर हामीले वृद्धि गरेका छैनौँ, करको दायरा खोजिएको छ, सुशासन दिने काममा हामी लागिरहेका छौँ, सुशासन दिने काममा बेरोजगारी घटायौँ, त्यो हामी उत्कृष्ट नगरपालिका बनाएका छौँ, नागरिकहरूले थाहा पाउनु भएको छ, शिक्षाको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा मानवीय विकासलाई पनि सँगसँगै लिएर हिँड्ने, मानवीय विकासमा महिला दिदीबहिनीहरूको क्षमता अभिवृद्धि गर्ने, आत्मविकास, आत्मबल वा विकास गराउने कुरा लगायत यी कुराहरूमा लाग्दाखेरि नागरिकहरूले पनि तिलोतमामा केही न केही काम भइरहेको छ भन्ने उहाँले विश्वास लिनुभएको छ भन्ने हाम्रो विश्वास हो। जस्तै अबको भावी योजनाहरू जुन अब यो 81-82 भावी योजनाहरू पनि तर्जुमा भइसकेका छन् होइन, कस्ता कस्ता योजनाहरूलाई चाहिँ प्राथमिकता राखेर यहाँहरूले बजेट निर्धारण गर्नुभएको छ? त्यही त हामीले भन्यौँ नि, भौतिक पूर्वाधारमा हामीले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले भौतिक पूर्वाधारको विकास गर्ने, बाटोहरूको विकास गर्नको लागि हाम्रो मात्रै सीमित साधन स्रोतले हामीले त्यो कुरा गर्न सम्भव छैन, त्यसको लागि हामीले अन्तर्राष्ट्रिय दात्रु निकायहरूसँग पनि सम्बन्ध विस्तार गर्ने, वर्ल्ड ब्याङ्कसँग, एडिबीसँग, युएनडिबीसँग, अरू जापानिज एडदेखि लिएर अस्ट्रेलियन एड, क्यानाडियन एडसँग हामीले समन्वय गरेर त्यो कुरामा हामी अगाडि लागिरहेछौँ। त्यसले भौतिक पूर्वाधारको विकास तिर्दामा धेरै हुन्छ भन्ने हाम्रो विश्वास हो। नागरिकहरूको लागि मानवीय विकास गर्ने कुरा, भौतिक पूर्वाधार र मानवीय विकास एउटै साइकलका दुईवटा पाङ्रा हुन्। भौतिक पूर्वाधारको विकास मात्रै आजको संसारमा विकास होइन, मानवीय विकास पनि गर्न जानुपर्छ भनेर यहाँका समग्र नागरिकहरूको क्षमता अभिवृद्धि गर्ने कुरामा, नागरिकको आत्मबल बढाउने कुरामा, आत्मविश्वास बनाउने कुरामा नागरिकले पनि हामीले पनि केही गर्नुपर्छ, तिलोतमाको लागि आर्थिक विकास गर्नुपर्छ, आफ्नो परिवारको लागि भन्ने कुराको चेतना जगाउनको लागि हामीले तालिमहरू, क्षमता अभिवृद्धिका तालिमहरू, उहाँहरूलाई गोष्ठी गराउने, तालिम गराउने, उहाँको क्षमता अभिवृद्धि गराउने कुरामा हामी लागिरहेछौँ, त्यसलाई अझै बढावा दिने र यहाँ बेरोजगारहरूको तथ्याङ्क लिने, त्यसलाई रोजगार दिने, रोजगार दिइसकेपछि त्यसलाई ब्याङ्कसँग जोडिदिने, उहाँहरूको उत्पादनलाई बजारीकरणसँग गरिदिने, प्रचार प्रचार गरिदिने काम पनि तिलोतमा नगरपालिकाले गरिरहेको छ। नगरवासीले विश्वास गरेर जुन जिताउनु हो त्यो विश्वासलाई कहिले पनि हामीले कुठाराघात गर्दैनौँ र उहाँहरूलाई विश्वास, त्यो उहाँले दिएको विश्वासलाई उहाँहरूलाई पनि विश्वास गर्नुहुन्छ कि यी जनप्रतिनिधिले हाम्रो नगरवासीको लागि काम गरिरहेका छन्, काम गर्छन् भन्ने विश्वास उहाँले पनि लिनुभएको छ भन्ने कुरा पनि हाम्रो विश्वास हो। अझै नगरवासीले चाहिँ एउटा सहानुभूति दिनु पर्दाखेरि चाहिँ नगरवासीहरूले जुन जसरी अब नगरपालिकाको एउटा विकासले एउटा फड्को मारिरहेको छ, अब पनि पक्कै विकासले फड्को मार्नेछ, भौतिक पूर्वाधार मात्र नभएर मानवीय विकास पनि पक्कै हुनेछ भन्ने कुरामा यहाँहरू ढुक्क हुनुहुन्छ? होइन, भौतिक पूर्वाधारको विकास मात्रै होइन, मानवीय विकासलाई पनि सँगसँगै लिएर हिँड्ने, युवाहरूलाई रोजगारसँग जोड्ने, महिला दिदीबहिनीहरूलाई रोजगारसित जोड्ने, महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउने, पर्दामा कमी ल्याउने, हिंसालाई न्यूनीकरण गर्ने कुरामा तिलोतमा नगरपालिका लागिरहेको छ, लागिरहनेछ र जसँगै तिलोतमा नगरपालिका जनताको साथमा छ, जनतालाई कहिले पनि विश्वासमा नलिकन तिलोतमा नगरपालिका अगाडि बढ्दैन भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। यही कुरालाई हामीले शिरोधार्य गरेर हामी अगाडि बढिरहेका छौँ। जनता नै भगवान् हुन्, जनताको लागि हामी सेवक हो, शासक होइनौँ। जनताले हामीलाई निर्वाचित गराए पनि हामी जनताको सेवक हौँ, सेवा गर्न आएका हौँ। यसलाई निरन्तर रूपमा हामी अगाडि बढिरहनेछौँ र हाम्रो कार्यकालभरि जनताको विश्वास लिएर तिलोतमाको समग्र विकासका लागि, यहाँको भौतिक पूर्वाधार, शिक्षाको विकास, स्वास्थ्यको विकास, यहाँको कृषिका विकास, यहाँको रोजगारसँग जोड्ने कुरामा, यहाँको वातावरणको लाई अझै बचाउने, वातावरण अझै राम्रो बनाउने कुरामा, हरियालीका, सुन्दरताका कुराहरूमा, सडक सञ्जालका कुराहरूमा अझै व्यवस्थित गरेर अगाडि बढाउने कुरामा हामी लागिरहेछौँ र जनतालाई पनि यही कुरा म भन्न चाहन्छु। तपाईँहरूले विश्वास गरेर जुन कसरी हामीलाई जिताउनु भएको छ, तपाईँहरूको विश्वास कहिले पनि हामी टुट्न दिने छैनौँ, त्यही कुरामा पनि हामी प्रतिबद्ध छौँ भन्ने कुरा पनि म तिलोतमा नगरवासीलाई भन्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो तिलोतमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडज्यू। विशेष गरी तिलोतमा नगरपालिकामा हुने गरेका विकासहरू, कसरी नगरपालिका उत्कृष्ट नगरपालिका बन्न सफल रहेको छ भन्ने समग्र विषयमा उहाँले जानकारी दिनुभएको छ। यसै गरी हामी यस कार्यक्रममा विभिन्न नगरपालिकामा हुने गरेका विकासका योजनाहरू,
यसरी नै प्रसारण गर्दै गर्नेछौँ भने अन्य कार्यक्रमहरू पनि हामी यसबाट प्रसारण गर्नेछौँ. विभिन्न गतिविधिहरूलाई लिएर पुनः अर्को हप्ता यसै समय आउने बाचासहित अहिलेलाई बिदा हुन्छु. नमस्कार. नमस्कार.